मेरी कहीं बाइबल की नहीं है। अहिलेको सरकारले नक्कली ज्वाइँ खडा गरेर नारायण हिक्ती कपलक्कै खाएको पूर्व प्रधानमन्त्री ओलीको आरोप। अब मेरो त छोराछोरी देशभरि छन्, अन्तर्वार्ता लिएर म त केपी ओलीको ज्वाइँ हुनु भन्ने कमल थापाले समेत आनन्द बतासको बचाउ गरेका छन्। देखि देखि जनता कराएपछि यस्तो भएको कि गर हतार हतार एक सय 180 कोषको भन्दा ठुलो मकबर 200 कोषको मकबर नारायण हिक्तीले बनाएको छ। देखि देखि जनता कराएपछि यस्तो भएको कि गर हतार हतार पहिले आफ्नो मति सपार अनि अखबारमा सञ्चार माध्यममा बोलाएर अन्तर्वार्ता लिएर म त केपी ओलीको ज्वाइँ हुनु भन्ने मेरो त छोराछोरी देशभरि छन्, अब छोरी देशभरि छन्, छोरीसँग बिहे गर्ने ज्वाइँ त छोरा देशभरि छन्, छोरासँग बिहे गर्ने बुहारी हुँदैन। यस्ता कुरा लिएर आफ्नो भ्रष्टाचार छोप्न खोज्नु मेरै ज्वाइँ भए पनि किन दिएको जनादेशलाई परमादेशबाट मिल्काइएको थियो, फेरि जनादेशबाट परमादेशको। यो अहिलेको सरकार भनेको त म्यादी सरकार हो, म्यादी दुई चारजना। यस म्यादी सरकारलाई विस्थापित गरेर हामी स्थायी सरकार जनादेशबाट जनताले मन पराएको विकास प्रेमी सरकार स्वच्छ सरकार निर्माण। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले नारायण हिटी दरबार संग्रहालय कपलक्कै खाएको टिप्पणी गरेका छन्। नारायण हिटी खानका लागि बतास समूहलाई लिजमा दिएको पनि पूर्व प्रधानमन्त्री ओलीको टिप्पणी छ। गृह जिल्ला झापा पुगेका ओलीले नारायण हिटीमा क्याफे खोल्न दिने कुरामा सरकारको भ्रष्टाचारी अनुहार देखिएको बताएका छन्। रामायणको प्रसङ्ग उल्लेख गर्दै ओलीले भने अहिलेको सरकार देखि हाल्नुभयो कस्तो, नारायण हिटी कपलक्कै पारेको छ, हनुमानलाई खान जसरी मुख बाएका थिए अहिलेको सरकारले 200 कोषको मुख बाएको छ। बतास समूहका अध्यक्ष आनन्द बतासले ओलीले आफूलाई ज्वाइँ भन्ने गरेको भनेर दिएको अभिव्यक्ति पनि पूर्व प्रधानमन्त्री ओलीले खण्डन गरेका छन्। सञ्चार माध्यममा बोलाएर म त केपी ओलीको ज्वाइँ हो भन्न लगाउनु भएछ, फोटो पनि खिचाउनु भएछ। उनले भने मेरा त छोरी देशभरि छन्, छोरीसँग बिहे गर्ने जति सबै ज्वाइँ हुने भए, छोरासँग बिहे गर्ने जति सबै बुहारी। यस्ता कुरा लिएर आफ्नो भ्रष्टाचार छोप्न खोज्ने छन् अहिले सरकारमा पूर्व प्रधानमन्त्री ओलीले भने। मेरो त छोराछोरी देशभरि छन्, छोरी देशभरि छन्, छोरीसँग बिहे गर्ने ज्वाइँ त छोरा देशभरि छन्, छोरासँग बिहे गर्ने बुहारी हुँदैन। यस्ता कुरा लिएर आफ्नो भ्रष्टाचार छोप्न खोज्नु। आनन्द बतासले आफू प्रधानमन्त्री शेरबहादुर देउवा निकट रहेको र झापाको भद्रपुर ससुराली भएको कारण एमाले अध्यक्ष ओलीले आफूलाई ज्वाइँ भन्ने गरेको बताएका थिए। केपी ओली प्रधानमन्त्री भएकै बेला बतास समूहले नारायण हिटी कफी सप खोल्ने अनुमति पाएको थियो। पछिल्लो समय बतास समूहको चर्को आलोचना भइरहँदा आनन्द बतास पनि आफ्नो संलग्नता कानुनी हिसाबमा भएको बताउँदै आएका छन्। पछिल्लो अन्तर्वार्तामा उनले जनताले आफ्नो विरोध यत्तिकै गरेको
आरोप लगाउँदै आएका छन्। उनले मिडियाहरूले पनि एकतर्फी रूपमा आफ्नो खोइरो खनेको बताउँदै आएका छन्। पछिल्ला केही टेलिभिजन अन्तर्वार्तामा समेत आनन्द बतासले आफू विरुद्ध मिडियाहरू समेत आक्रामक रूपमा प्रस्तुत भइरहेको बताउँदै आएका छन्। यस्तै कमल थापाले समेत आनन्द बतासको बचाउ गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष समेत रहेका कमल थापाले बतास ग्रुपका मालिक आनन्द राज बतासको पक्षमा उत्रिएका हुन्। सत्ता र राजनीतिक संरक्षणको सिडीमा नारायणहिटी दरबार संग्रहालयमा कफी सप खोल्नेदेखि थुप्रै विवादास्पद ठेक्का समेत हात पारेको बतास समूहका समाचार यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यसको विषयमा बतासले भने खण्डन गरिरहेको छ। आफूले कानुनी रूपमा न्यायसङ्गत हिसाबमा काम गरिरहेको बतासले बताउँदै आएको छ। पछिल्लो समय आनन्द बतासको पक्षमा एक स्टाटस लेखेका छन् कमल थापाले। सत्ता र राजनीतिक संरक्षणको सिडीमा नारायणहिटी दरबार संग्रहालय कमल थापाले गरेको ट्विट यस्तो छ। भित्री रहस्य थाहा छैन, मैले चिनेको आनन्द बतास सामान्य अवस्थाबाट सङ्घर्ष गर्दै आएको सफलतातर्फ अग्रसर एक उद्यमी र आध्यात्मिक विचार भएको मिलनसार व्यक्ति हुन्। थापाले सामाजिक सञ्जालमा लेखेका छन्, बतासबाट कानुन उल्लङ्घन भएको भए कारवाही गरिनुपर्ने तर चरित्र हत्या गर्नु ठिक नभएको कमल थापाले टिप्पणी गरेका छन्। पछिल्लो समय बतास समूहको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। तर बतास समूहको टेलिभिजन अन्तर्वार्ता सार्वजनिक भएपछि धेरैले सरकारी निकायलाई नै दोष लगाएका छन्। बतासलाई कानुनी रूपमा दिनेहरू नै दोषी भएको मानिसहरूले आक्रोश पोखिरहेका छन्। बतास अर्गनाइजेसनले विभिन्न ठाउँमा होटल तथा रेस्टुरेन्ट बनाउने काम गरिरहेको छ, जुन कानुन सङ्गत नै भएको बतास समूहका अध्यक्ष आनन्द बतासले जनाएका छन्। उनले आफू आध्यात्मिक मान्छे भएको र जनताको हितमा कहिले काम नगर्ने बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा रवि लामिछानेसँग आनन्द बतासले आफूले नारायणहिटी दरबार सङ्ग्रहालयभित्र गरेको काम पनि कानुनी रूपमै गरेको र त्यसमा कुनै पनि सेटिङ नभएको बताएका छन्। आनन्द बतासले आफूले कहिले पनि सेटिङ गर्न नजानेको बताउँदै आफूले सेटिङ गरेको प्रमाणित गर्न चुनौती समेत दिएका छन्। पछिल्लो समय मिडियाहरूले समेत आनन्द बतासको विरुद्ध समाचार लेखिरहँदा आनन्द बतासले अन्धो भएर मिडियाहरूले समाचार छापेको समेत आरोप लगाएका छन्। दर्शकवृन्द, हामी देख्न सक्छौँ कि यी भौतिक संरचनाहरूलाई पूर्ण रूपमा ढलाउने काम भएको छ। यहाँ चाहिँ टहराहरूको निर्माण भएको थियो। हामीले अघिल्लो भिडियोमा देखाउँदा यी टहराहरू भत्काइसकेको अवस्था थिएन, तर आज आइतबार जहाँ चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आइतबारसम्म पूर्ण रूपमा यी संरचनाहरू भत्काउने घोषणा गर्नुभएको थियो, त्यसै अनुरूप आजसम्म यहाँका कार्यकारी निर्देशक भेस्ना र दाहालको ठाडो निर्देशनमा शुक्रबारबाट यो भत्काउने काम भएको थियो र आज आइतबारसम्म यहाँका संरचनाहरू पूर्ण रूपमा भत्काउने काम भएको छ। पछिल्लो समय जनताको पक्षमा देखिएका मन्त्री आलेको चौतर्फी प्रशंसा भइरहेको छ। उनले सामाजिक सञ्जालमा चर्चा बटुलिरहेका छन् र उनलाई शुभकामना दिनेको जमात पनि ठुलो रहेको हामी देख्न सक्छौँ।
लगाएँ धेरने रहे।